यहाँसम्म हेरेको छ नि त हिजो डिफ्रेन्स हेरेको थियो है। अनि यो मेथड अफ प्रिपेरेसन पनि अस्ति नै एकपल्ट पढाएको थिएँ, तिमीले पढ्यौ? पढाएको छैन अलिअलि? किन आएर त होइन? साउन्ड आएन र? आइरहेछ सर। ए त्यही त कोही बोल्दैनौ त। ल मेथड अफ प्रिपेरेसन अफ कोलोइड हेर है। मेथड अफ प्रिपेरेसन कोलोइड भनेको के को लागि हो भने लायोफिलिकको लागि होइन। किन लायोफिलिकको लागि के बनाएको थियो भन त हिजो? कसरी बनाउन सकिन्छ भनेको थियो? लायोफिलिक चाहिँ सिम्पली मिक्सअप गर्ने, सेक गर्ने, हदै भयो भने तताउने हो, वार्म गर्ने मात्रै हो, अरू केही गर्नु पर्दैन। तर लायोफोबिक कोलोइडको लागि डिस्पर्सन मिडियम र डिस्पर्स फेजको बिचमा राम्रो एफिनिटी नभएको कारणबाट हामी के गर्नुपर्छ भने सम स्पेशल टेक्निक शुड बी फलोड फर द प्रिपेरेसन अफ लायोफोबिक कोलोइड and the methods employed for the preparation of lyophobic colloid are equally valid for what? Lyophilic. But the methods by which we will prepare the lyophilic colloid cannot be generalized to lyophobic because the affinity between dispersed phase and dispersion medium is very low. त्यो भएर यो लायोफिलिक सोलको लागि मैले लायोफिलिक सोलको लागि सजिलोसँग बनाइन्छ भनेको छु, त्यही लेखा छ। अब यो मेथड भनेको के को लागि हो त? लायोफोबिकको लागि हो। ल लायोफोबिकको लागि बनाउँदाखेरि पहिलो मेथड भनेको मेकानिकल डिस्पर्सन युजिङ कोलोइडल मिल। हेर है, नामबाटै क्लियर छ। मेकानिकल डिस्पर्सन युजिङ कोलोइडल मिल भनेको कोलोइडल मिल भनेको के भने जाँतो जस्तो बनाएको त्यो इलेक्ट्रिक जाँतो, अरू के पनि होइन। मकै पिस्छ नि गाउँमा त्यस्तै जाँतो। त्यसले के गर्छ भने पहिला पार्टिकललाई, ठुलो पार्टिकललाई टुक्राएर सानो कोलोइडल फर्ममा ल्याउँछ। त्यही कोलोइडल फर्ममा ल्याएको बेला के गर्ने भने डिस्पर्सन मिडियम पनि सँगै इन्ट्रोड्युस गर्ने अनि हाई स्पिड रोटेसन गराउँदा त्यो डिस्पर्स फेज पार्टिकलहरू त्यसमा डिस्ट्रिब्युट हुन्छ र स्टेबलाइज गर्नको लागि अरू स्टेबलाइजिङ एजेन्टहरू राखिन्छ। किन ठुलो पार्टिकल एकैचोटि राखिदियो भने सल्भेन्टसँग एफिनिटी छैन। सल्भेन्टसँग एफिनिटी नभएपछि सल्भेन्टले त्यसलाई टुक्राएर सानो पार्टिकल बनाउन सक्दैन। त्यो भएर हामी के गर्ने भने सबभन्दा पहिला चाहिँ सानो पार्टिकल बनाउने केबाट भन्यो भने त्यसलाई टुक्राएर, त्यो टुक्राउनको लागि युज गर्ने मेकानिकल इन्स्ट्रुमेन्टको नाम के? कोलोइडल मिल। अनि त्यसले सानो पार्टिकल बनाइदिइसकेपछि त्यो सानो पार्टिकल भएको ठाउँमा सल्भेन्ट पनि अथवा डिस्पर्सन मिडियम पनि सँगै इन्ट्रोड्युस गर्ने अनि त्यसलाई स्टेबलाइज गर्नको लागि स्टेबलाइजिङ एजेन्टहरू पनि सँगै राखेर बनाउँछ। देयरफोर त्यो ठुल्ठुलो टुक्रालाई पहिला सानो कोलोइडल फर्ममा ल्याउनको लागि युज गर्ने मेकानिकल इन्स्ट्रुमेन्टको नाम के हो त? कोलोइडल मिल हो। त्यो भएर मेकानिकल डिस्पर्सन, कुनै पनि त्यहाँ केमिकल रियाक्सन इन्भल्भ भएको होइन, मेकानिकली अथवा फिजिकली लार्ज साइज पार्टिकललाई स्मलर साइज पार्टिकलमा ल्याएको। त्यो भएर पहिलो मेथड भनेको हामी के? मेकानिकल डिस्पर्सन युजिङ वाट? कोलोइडल मिल। अनि यसमा हेर, द सब्सटेन्स इज फर्स्ट ग्राउन्ड टु कोर्स पार्टिकल। यहाँबाट पहिला चाहिँ के गर्ने भने त्यो ठुलो पार्टिकललाई सानो पार्टिकल बनाउने। इट इज देन मिक्स्ड विथ द डिस्पर्सन मिडियम टु गेट द सस्पेन्सन है। अनि त्यसलाई हाई स्पिडमा रोटेसन गराउनको लागि अब के गर्ने? यो इन्स्ट्रुमेन्टमा राखिदिने यहाँबाट है। यहाँबाट पहिला ठुल्ठुलो टुक्रालाई सानो बनाउने केले? कोलोइडल मिलले। त्यसलाई डिस्पर्सन मिडियमसँग बनाएर फेडअप गर्न सजिलो होस् भनेर लिक्विड मिडियममा ल्याउने, सस्पेन्सन साइजमा ल्याउने। अनि यहाँबाट पठाइदिइसकेपछि यहाँबाट यो मेकानिकल डिस्पर्सन मेथडमा यो कोलोइडल मिलको के हुन्छ भने दुईटा अपोजिट साइडमा रोटेट गरेको हाई स्पिडमा इलेक्ट्रिकली रोटेट गराउने प्लेटहरू हुन्छ। त्यो प्लेटको बिचमा त्यो सल्भेन्टसँगै फेडअप गरिदिइसकेपछि त्यसले युनिफर्मली डिस्ट्रिब्युट गर्छ र त्यो स्टेबलाइज चाहिँ हुँदैन। स्टेबलाइज गर्नको लागि अरू स्टेबलाइजिङ एजेन्टहरू राख्नुपर्छ।
त्यो भएर it consists of two metallics nearly touching each other and rotating in opposite direction at a high speed. The space between the discs of the mill is to adjusted that the post dispersion is subjected to great shearing size. ठीक छ, colloidal solution of black ink अथवा यो नर्मली कस्तोको बनाउने भने जेबाट टुक्राउन सकिन्छ त्यसैको चाहिँ यसबाट बनाउने भने हो। एउटा मेथड भनेको कोलोइडल मिल युज गर्ने हो। कोलोइडल मिल युज गर्दा कुनै पनि केमिकल रिएक्सन इन्भल्भ हुँदैन, त्यो भएर मेकानिकल डिस्पर्सन बन्यो। त्यसमा के गर्ने, लार्ज साइज पार्टिकललाई स्मलर साइज पार्टिकलमा ल्याउने अनि त्यो स्मलर साइज कोर्स पार्टिकलमा ल्याइसकेपछि त्यसलाई डिस्पर्सन मिडियममा लगाएर मिक्सअप गरेर कोलोइडल मिलमा राखिदिने अनि त्यसमा के हुन्छ, कोलोइडल मिलमा दुईटा अपोजिट साइडमा रोटेट गरेको प्लेटहरु हुन्छ, मेटालिक प्लेटहरु हुन्छ, इलेक्ट्रिसिटी सप्लाई गरेर त्यसलाई हाई स्पिड रोटेसनमा 7000 रिभोल्युसन पर मिनेट भन्नु त्यति फास्ट स्पिडमा घुम्छ अनि त्यो डिस्पर्स फेज पार्टिकल डिस्पर्सन मिडियममा डिस्पर्स हुन्छ र कोलोइडल साइज एटेन हुन्छ। त्यसरी बनाएकोलाई हामी के गर्नुपर्छ, यति कुनै पनि लायोफोबिक कोलोइडहरु स्टेबलाइज किन हुन्छ भनेर बनाएको हिजो भन त। स्टेबलाइज किन, स्टेबलाइजिङ एजेन्टबाट बाहिरबाट अरु इलेक्ट्रोलाइटहरु राखेर सरफेसमा चार्ज एड्जर्प्सन गराउने, त्यही चार्ज एड्जर्प्सन भएपछि सिमिलर चार्जेसहरु एड्जर्प्सन हुन्छ। त्यो सिमिलर चार्ज एड्जर्प्सन भइसकेपछि रिपल्सन बिट्विन द सिमिलर चार्जेस टेक्स प्लेस so that they will not get chance for aggregation and the system will be, to some extent it will be stable, but less stable as compared to that of what lyophilic, where the dispersed phase particle will remain far apart due to solvency around the dispersed phase particle. त्यसमा dispersed phase particle लाई solvency ले र्याप गराए हुन्छ, त्यो भएर तिनीहरु सँगै आउन पाउँदैन। यसमा यसरी डिस्पर्स गराइसकेपछि अरु इलेक्ट्रोलाइट राखेर अथवा अरु स्टेबलाइजिङ एजेन्टहरु राखेर हामी के गर्छौं, त्यो सरफेसमा चार्ज एड्जर्प्सन गराउँछौं अनि त्यो चार्ज एड्जर्प्सन गराइसकेपछि सिमिलर चार्जेसहरु एड्जर्ब हुने भो अनि ती सिमिलर चार्जेसहरुको एट्र्याक्सन होइन रिपल्सन हुन्छ, रिपल्सनको कारणबाट ती टाढा जान्छन् र स्टेबलाइज हुन सक्छ अथवा प्रेसिपिटेसन हुन पाउँदैन। अब अर्कोमा ब्रेडिग आर्क मेथड भन्यो। यो पहिलो मेकानिकल डिस्पर्सनमा केही नगर्ने, कोलोइडल मिलले ठूलो पार्टिकललाई सानो पार्टिकल बनाउने बस। अब ब्रेडिग आर्क मेथडमा के गर्ने भन्यो भने यो चाहिँ मेटलको लागि मात्रै एप्लिकेबल हुन्छ, बुझा। त्यो कुनै पनि मेटलको सोल बनाउन पर्यो भने मात्रै यो ब्रेडिग आर्क मेथड एप्लिकेबल हुन्छ। त्यो भएर ब्रेडिग आर्क मेथड इज एप्लिकेबल ओन्ली टु प्रिपेयर द मेटल हाइड्रोसोलहरु, बुझा है। यसमा के गर्ने, यो जुन मेटलको सोल बनाउनु पर्ने हो त्यो मेटलका पहिला दुईटा रड लिने आई, यो रड पनि उही मेटलको हो, यो रड पनि उही मेटलको हो भनेको जुन मेटलको हाइड्रोसोल बनाउनु छ, हाइड्रोसोल भन्दा बित्तिकै डिस्पर्सन मिडियम के भयो, अब वाटर। त्यो मेटलको इलेक्ट्रोडहरुलाई यो दुईटा मेटलको जस्तो गोल्डको बनाउने हो भने गोल्डको, कपरको बनाउने हो भने कपरको, सिल्भरको बनाउने हो भने सिल्भरको, प्लाटिनमको बनाउने हो भने प्लाटिनमको, कुन मेटलको बनाउने हो त्यही मेटलको के गर्ने, दुईटा इलेक्ट्रोडहरु लिने। त्यो इलेक्ट्रोडहरुलाई वाटरमा हाइड्रोसोल बनाउने भनेको छ नि त, मेटलको हाइड्रोसोल बनाउन भने भएर यी दुईटा मेटललाई वाटरमा राख्ने एउटा बिकरमा यसरी डिप गर्दिने अनि यहाँबाट यो कोइलले देखाएको भनेको इलेक्ट्रिसिटी सप्लाई गर्ने अनि मेटलले इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भएको कारणबाट के हुन्छ, यहाँ चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट भएर पानीमा राखेपछि त्यो स्पार्क भनेको कस्तो भने त्यो ग्रिल बनाउँदा वेल्डिङ गर्दाखेरिको झिल्का आउँछ नि, त्यस्तो झिल्काहरू प्रोड्युस हुन्छ। त्यो झिल्कामा के हुन्छ भने त्यो मेटलको, यही मेटलको हो नि त त्यो झिल्का आएको त, त्यो भएर त्यो मेटलको एटमहरू भेपराइज भए हुन्छ अनि यो होल सिस्टमलाई आइसमा राखिदियो भने के हुन्छ भने चिसो हुने भयो त यो सिस्टम। त्यो भएर चिसो भइसकेपछि त्यसरी निस्केको मेटलको त्यसरी निस्केको भ्यापरमा जहाँनिर भ्यापरको एटमहरू छ ती कन्डेन्स हुन्छन् अनि यहाँबाट यसमै खसेर एग्रिगेसन हुँदै कोलोइडल शेप एज्युम गर्छन्। डाइरेक्टली मेटलको टुक्रालाई त्यहाँ बनाउन सकिएन। यसमा के गरियो भने एल्लोय बनाए जस्तो पहिला मेटललाई भ्यापराइज गरियो, त्यो भ्यापराइज मेटल एटमहरूलाई कन्डेन्स गरेर कोलोइडल साइजमा ल्याइयो भने हो, बुझायो। दुईटा काम मात्रै हो, डाइरेक्टली मेटललाई टुक्रा बनाएर पानीमा डिजल्भ गराउन सकिएन। त्यो भएर मेटललाई के गरियो भने पहिला भ्यापराइज गरियो, भ्यापराइज गरेर त्यही सिस्टममा कन्डेन्स गरेर वाटरमा डिस्पर्स गराइयो।
त्यो भएर त्यसको लागि के गर्नु पर्यो त जुन मेटल छ जुन मेटलको हाइड्रोसोल बनाउने हो त्यो मेटललाई वाटरमा डिप गर्नु पर्यो इलेक्ट्रिसिटी सप्लाई गरेपछि स्पार्क प्रोड्युस हुँदा मेकानिजमबाट अथवा कन्डेन्सेसन सिस्टमबाट कन्डेन्स गरियो भने ती भ्यापरमा भएका मेटलका एटमहरू कन्डेन्स भएर वाटर सिस्टममा डिस्पर्स भएर बस्ने भए अनि त्यसबाट के बन्ने भयो त कोलोइडल साइज एग्रिगेसन भएर कोलोइडल साइज बन्ने भयो त्यसैलाई हामी ब्रेडिक आर्क मेथड भनेको यहाँ द मेथड इज युज टु प्रिपेयर द सोल अफ दिस मेटलको सोल मात्रै बनाउनको लागि हो द मेटल हुज सोल इज टु बी प्रिपेयर्ड इज मेड अफ टु इलेक्ट्रोड यी दुईटा इलेक्ट्रोड बनाउने which emerge in dispersion medium such as water यो हाइड्रोसोलको लागि मात्रै एप्लिकेबल छ त्यो भएर त्यो अरु धेरै भन्नु पर्दैन वाटरमा डिप गर्ने भनेर राखे भयो द डिस्पर्सन मिडियम अब यहाँ त यो डिस्पर्सन मिडियम भनेको यो हो नि त यसलाई चिसो बनाउनु पर्छ किनभने त्यो भ्यापरलाई के गर्नु पर्छ त हामीले त्यसरी बनेको मेटलको भ्यापरलाई के गर्नु पर्छ त्यो कन्डेन्स गर्नुपर्ने भएको भएर यो होल सिस्टमलाई केमा राख्ने आइसमा राख्ने The dispersion medium is kept in cooled by ice. Electric stack is struck between the electrode. यहाँबाट इलेक्ट्रिसिटी सप्लाई गर्यो अनि यो यसबाट प्रोड्युस भएको ट्रेमेन्डस हिट हाई हिटले के गर्छ भने यो it produces the vapors of metal which contain the atoms, the vaporized atom of metal, and under this cooling system, this vapor of atom, vapors of atoms of metal present in the vapor will condense and disperse in what? Dispersion medium, resulting the colloidal system. अनि यसलाई त्यो किन आयनाइजेसन छिटो होस् भनेर अथवा इलेक्ट्रोलाइटहरु राखेका हुन्छ यो चाहिँ केओएच भनेको थोरै के हो भने त्यो आयनाइज गराएर त्यसलाई स्टेबलाइज गराउनको लागि थोरै केओएच पनि राखेका हुन्छ होइन भने अरु सिस्टम कमन हो जे मेटलको बनाउने हो त्यही मेटलहरु पानीमा डिप गर्ने अनि त्यो पानी भएको भाँडोलाई आइसमा राख्ने किनभने त्यसलाई भ्यापर बनेकोलाई कन्डेन्स गर्नु छ अनि त्यसमा हाई इलेक्ट्रिसिटी सप्लाई गरिसकेपछि त्यो मेटलको एटम्सहरु भ्यापराइज हुन्छ त्यो भ्यापराइज भएको एटमहरुलाई कन्डेन्स गराइदिसकेपछि त्यो त्यही मिडियममा डिस्पर्स हुन्छ र कोलोइडल सिस्टम रिजल्ट हुन्छ इलेक्ट्रिसिटी सप्लाई गरेर बनाउने भएको कारणबाट यो नन मेटालिक स्पेसिसहरु जहाँनेर इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन त्यस्तोमा लागेन मेटल गुड कन्डक्टिभिटी त्यो भएर त्यस्तोको मेटललाई डाइरेक्टली पुर्याएर गराउन त्यो भ्यापराइज फर्ममा ल्याएर कन्डेन्स गराएर गराउने भएको भएर यो मेटलको अथवा इलेक्ट्रिकल कन्डक्टिभिटी भएका सब्स्टेन्सहरुको लागि मात्रै एप्लिकेबल हुन्छ यसको यो वाटरको इलेक्ट्रिसिटी कन्डक्ट बढी गराउनको लागि र सिस्टमलाई स्टेबल गराउनको लागि ड्रप अफ KOH is also added and this is called as what? भनेको पेप्टाइजेसन मेथड हो सुन है यो पेप्टाइजेसन मेथड भनेको के भने प्रेसिपिटेट भएको सोललाई प्रेसिपिटेट भनेको थिग्रेर बस्छ नि त बुझ्न त बुझिराखेको छ नि तिमीहरु बोल्नै छोड्यो त सबैले म्युट गरेर बसेको छ भिडियो अन नगरे नि साउन्ड त निकाल्न मिल्छ होला नि डाटा धेरै खाँदैन होला नि त त्यसले बुझेनै थाहा नपाउने भयो तिमीहरु चुप लाएर बसेछ त मैले एक कोरो भने मात्रै भयो त बुझिरहेछ सर त्यो भिडियो नखोला साउन्ड त बेला बेला रेस्पोन्स चाहिँ गर्ने गर है यो पेप्टाइजेसन मेथड भनेको केको लागि सुन है पेप्टाइजेसन मेथड भनेको बनाइयो नि त बनाएपछि प्रेसिपिटेट भयो भने त्यसलाई डिस्पर्स गराउन सबभन्दा सजिलो प्रेसिपिटेट किन भयो भने त अब यो लायोफोबिक सोल प्रेसिपिटेट किन भयो कम भएर स्टेबिलिटी कम किन हुन्छ लायोफिलिकमा सल्भेन्सी रप्चर भयो भने हुन्छ किन स्टेबिलिटी कम हुने भनेको त्यो डिस्पर्स भएका पार्टिकल एकै ठाउँ थिग्रिने हो नि त त्यो थिग्रिनको लागि लायोफिलिकमा सल्भेन्सी रप्चर हुनु पर्यो लायोफोबिकमा के बिग्रिनु पर्यो
स्टेबल किन भएको थियो लायोफोबी? केले स्टेबलाइज गराएको थियो? चार्जले त्यो भएर त्यो चार्ज हटेपछि त्यो प्रेसिपिटेट हुने भयो। त्यो भएर अब त्यसलाई फेरि डिस्पर्स गराउन त त्यसमा के ल्याउनु पर्यो त सर्फेसमा? चार्ज ल्याउनु पर्यो। त्यो भएर यो पेप्टाइजेसन मेथड भनेको यहाँ यो फिगरबाटै क्लियर छ। हेर त, जस्तो फेरिक हाइड्रोक्साइडको सोल यसरी प्रेसिपिटेट भएर बस्यो भने यसको सर्फेसमा आइरन आयनहरू एड्जर्ब गराउन सकियो भने त ती फेरि आइरन एड्जर्ब भएका आइरन आयनहरूले त्यो थिग्रेर बसेकोमा रिपल्सन क्रिएट गर्ने भयो पार्टिकलमा। अनि रिपल्सन क्रिएट गरेपछि तिनीहरू सबै गएर फेरि के हुने भयो त? डिस्पर्स हुने भयो। त्यही मेथडलाई पेप्टाइजेसन मेथड भनेको, अरु केही पनि होइन है। यो प्रेसिपिटेट भएर बसेको कोलोइडल सिस्टमलाई सर्फेसमा बाहिरबाट इलेक्ट्रोलाइट थपेर फेरि त्यसलाई रिडिस्पर्स गराइयो भने कोलोइडल सोल्युसन फर्ममा, कोलोइडल सोलको फर्ममा ल्याइयो भने त्यो मेथडलाई हामी के मेथड भन्छ? द्याट इज कल्ड एज व्हाट? पेप्टाइजेसन मेथड। यो फिगर सम्झ्यो भने क्लियर छ। यसरी थिग्रेर बसे, अब यसको सर्फेसमा चार्जहरू एड्जर्ब गराइयो भने ती सबैले चार्ज एड्जर्ब गरेर रिपल्सिभ फोर्स आउने भयो। रिपल्सिभ फोर्स आएपछि सबै एकुमुलेसन भएर बस्नुको साटो तिनीहरू के भएर जाने भयो त? मिडियममा डिस्पर्स भएर जाने भयो। द्याट मेथड इज नोन एज व्हाट? पेप्टाइजेसन मेथड। त्यो भएर यहाँ हेर, प्रोसेस अफ कन्भर्टिङ फ्रेशली प्रिपेयर्ड प्रेसिपिटेट भनेको त्यो अब धेरै समयपछि भयो भने त त्यो हार्ड मास बन्छ। धेरै समय थिग्रियो भने त के हुन्छ? हार्ड मास बन्छ र डिस्पर्स गराउन गाह्रो हुन्छ। त्यो भएर फ्रेशली प्रिपेयर्ड भने हो। into colloidal form by addition of suitable electrolyte is called peptidation. तो suitable electrolyte भने के भने त्यसले सर्फेसमा एड्जर्ब गराउन सक्ने खालको आयन दिने इलेक्ट्रोलाइट भने है। यो जस्तो फेरिक हाइड्रोक्साइड सोल छ, फेरिक हाइड्रोक्साइड सोलमा बाहिरबाट फेरिक क्लोराइड राख्यो भने त्यसले सर्फेसमा फेरिक आयन एड्जर्ब गराउँछ। त्यसले गर्दा ती फेरि प्रेसिपिटेट भएर बसेका डिस्पर्स फेज पार्टिकलहरूको बीचमा रिपल्सिभ फोर्स क्रिएट हुन्छ र इजिली केमा डिस्पर्स हुन्छन् त? तिनीहरू मिडियममा डिस्पर्स हुन्छन् फ्रम प्रेसिपिटेट, एन्ड द्याट मेथड इज नोन एज व्हाट? पेप्टाइजेसन। इज इट क्लियर? बुझ्दैछ? अब अहिलेसम्मका यी सबै नर्मली फिजिकल मेथडहरू भन्छ। कुनै पनि केमिकल रियाक्सन इन्भल्भ गराएको होइन, एड्जर्प्सन गराउने हो। सुन है, पेप्टाइजेसनमा एड्जर्प्सन गराउने हो। एड्जर्प्सन भनेको फिजिकल मेथड भयो। अनि उसमा चाहिँ रियाक्सन गराएको होइन, भ्यापर बनाएको, फेज चेन्ज गरेको, त्यो पनि फिजिकल मेथड भयो। पहिलोमा ठुल्ठुला टुक्रालाई सानो बनाएको मेकानिकल डिस्पर्सनमा, त्यो पनि फिजिकल मेथड भयो। अब अर्को केबाट बनाउन सक्यो भने केमिकल मेथडबाट, जहाँ रियाक्सन इन्भल्भ भएर बनाउँछ नि त्यस्तोलाई केमिकल मेथड भन्यो। केमिकल मेथडमा दुईटा चिज हुन्छ, कि चाहिँ रियाक्सन गराउँछ कि चाहिँ सल्भेन्ट चेन्ज गर्छ। दुईटा काम बुझ है। केमिकल मेथडमा कि चाहिँ सल्भेन्ट चेन्ज गर्छ, कि चाहिँ के गर्छ? रियाक्सन गराउँछ। अनि सल्भेन्ट चेन्ज गर्दाखेरि के गर्छ पहिला बुझ है। सल्भेन्ट चेन्ज गर्दाखेरि के गर्ने भने पहिला हाइली सोलुबल सल्भेन्टमा ट्रु सोल्युसन बनाउने। बुझ है मैले भनेको? यो मेथडमा त यो त हाइड्रोफोबिकको लागि हो नि त। हाइड्रोफोबिकको लागि भएको भएर अब कम सोलुबल भएकोमा गएर त यो बन्दै नबन्ने भयो। त्यो भएर पहिला के गर्ने भने त्यो डिस्पर्स फेज पार्टिकल हामीलाई चाहिएको सल्भेन्टमा पो कम सोलुबल होला त। कुनै न कुनै सल्भेन्टमा त सोलुबल हुन्छ नि। त्यो बढी सोलुबल भएको सल्भेन्टमा लगाएर त्यसलाई ट्रु सोल्युसन बनाउने। अनि जस्तो यो भाँडोमा ट्रु सोल्युसन बनायो, अब कम सोलुबिलिटी भएको सल्भेन्ट यसमाथि खनाउने। खनाएर मजाले चलाइदियो भने के हुन्छ भने त्यसलाई डिस्ट्रिब्युसन भन्छ। बुझ है? जस्तो एउटा भाँडोमा ट्रु सोल्युसन बनायो, अनि त्यही भाँडोमै अब कम सोलुबल भएको सल्भेन्ट, दुईटा इमिसिबल सल्भेन्टहरू बनायो भने त बिचमा लेयर बनाउँछ। त्यो सल्भेन्टै इमिसिबल भएपछि त, जस्तो अर्ग्यानिक सल्भेन्टमा पानी राख्यो भने एउटा अर्ग्यानिक सल्भेन्टको लेयर हुन्छ, अर्को के को हुन्छ त? एक्वसको हुन्छ। जस्तो तिमीले के गर्यौ भने आयोडिनलाई पहिला कार्बन टेट्राक्लोराइडमा सोल्युसन बनायो, अनि त्यो कार्बन टेट्राक्लोराइडमा बनाएको सोल्युसन भएको भाँडोमा माथिबाट पानी राखेर बेसरी चलायो भने त्यो अघि कार्बन टेट्राक्लोराइडमा भएको आयोडिन थोरै केमा आउँछ? वाटरमा आउँछ। त्यस्तै यसमा पनि सल्भेन्ट चेन्ज गर्ने भनेको के भने पहिला बढी सोल्युबल भएको सल्भेन्टमा ट्रु सोल्युसन बनाउने,
अनि त्यसमाथि अर्को कम सोल्युबल भएको सल्भेन्ट राख्यो भने त्यो अघि डिजल्भ भएको सोल्युट पार्टिकल थोरै डिस्ट्रिब्युट भएर केमा आउँछ त कम सोल्युबल भएको सल्भेन्टमा आउँछ अनि थोरै आउँदाखेरि त सोल्युबिलिटी कम भएको कारणबाट ती ट्रु सोल्युसनका पार्टिकलहरू एग्रिगेट हुने भए बढी सोल्युबल भए टुक्रिने हो कम सोल्युबल भए तिनीहरू के हुने हो मर्ज हुने हो र कोलोइडल सेप एज्युम गर्छ त्यो भएर चेन्ज अफ सल्भेन्टमा के गर्ने भने बढी सोल्युबल भएको सल्भेन्टमा सोल्युसन बनाउने अनि सल्भेन्ट चेन्ज गर्ने अनि सल्भेन्ट चेन्ज गर्दा के हुन्छ भने सोल्युट पार्टिकल कम सोल्युबिलिटी भएको सल्भेन्टमा आउँदा त्यसबाट के हुन्छ एग्रिगेसन पार्टिकल साइज एग्रिगेट भएर आउँछ र कोलोइडल सेप एज्युम गर्छ त्यो भएर यहाँ बाइ चेन्जिङ द सल्भेन्ट भन्ने पोइन्टमा हेर कोलोइडल सोल्युसन अफ सर्टेन सब्स्टेन्सेस such as sulfur, phosphorus, which are soluble in alcohol but insoluble in water, can be prepared by pouring the alcoholic solution in excess of water. For example, alcoholic solution, पहिला body soluble भएकोमा बनाउने. For example, alcoholic solution of sulfur on pouring into water gives milky colloidal solution of sulfur भन्यो. भने केही होइन, जस्तो सल्फरको सोल बनाउनु पर्यो, हाइड्रोसोल बनाउनु पर्यो भने सल्फरलाई सिधै पानीमा लगाएर राख्दा डिजल्भ भएन. त्यो भएर सल्फरलाई पहिला केमा डिजल्भ गर्ने? अल्कोहलमा. अनि सल्फरलाई अल्कोहलमा डिजल्भ गर्दा ट्रु सोल्युसन बन्यो. त्यसमा पानी खनाइदिएर मजाले चलायो भने त्यो सल्फरको पार्टिकल थोरै पार्टिकल केमा आउँछ? वाटरमा आउँछन् र वाटरमा आउँदा अघि सानसाना ट्रु सोल्युसनको फर्ममा भएका पार्टिकलहरू वाटरमा आउँदा के भएर आउँछन् त? एग्रिगेट भएर आउँछन्. अनि एग्रिगेट भएर वाटर मिडियममा आइसकेपछि तिनीहरूले कोलोइडल शेप एज्युम गर्छ र वाटरमा कोलोइडल फर्ममा आउँछ. अल्कोहलमा के फर्ममै रहन्छ त? ट्रु सोल्युसनकै फर्ममा बस्छ. अनि वाटर र अल्कोहलको बीच अथवा तिनीहरू लेयर सेपरेट गर्ने खालको सल्भेन्ट भइदियो भने त तिनीहरूलाई इजिली सेपरेट गर्न सकियो. त्यो भएर त्यो मेथड जहाँनिर बढी सोल्युबल भएकोबाट कम सोल्युबलमा सल्भेन्टलाई एक्सट्र्याक्ट गरेर कोलोइडल सिस्टम रिजल्ट गरिन्छ. त्यस्तोलाई हामी के भन्छ? द्याट इज कल्ड व्हाट? चेन्ज अफ सल्भेन्ट. त्यो पनि केमिकल मेथडै हो. होइन भने रिएक्सन गराएर पनि गर्न सकिन्छ. जस्तो सल्फरको सोल बनाउन हाइड्रोजन सल्फाइडलाई ब्रोमिन सोल्युसनमा पठाइदियो भने एक्वस हाइड्रोजन सल्फाइडको एक्वस सोल्युसन ब्रोमिन वाटरमा पठाइदियो भने यो रिएक्सन अनुसार सल्फरको सोल बन्छ. त्यस्तै सल्फर डाइअक्साइडको एक्वस मिडियममा हाइड्रोजन सल्फाइड पठाइदियो भने सल्फरको सोल बन्छ. अनि त्यो रिएक्सन हुँदाखेरि अक्सिडेसन भएको छ भने अक्सिडेसन मेथड बन्यो. रिडक्सन भएको छ भने रिडक्सन मेथड बन्यो. हाइड्रोलाइसिस भएको छ भने हाइड्रोलाइसिस मेथड बन्यो. डबल डिस्प्लेसमेन्ट डबल डिकम्पोजिसन भएको छ भने डबल डिकम्पोजिसन बन्यो. त्यो भएर त्यो मेथड केमिकल मेथडमा डिपेन्डिङ अपन द नेचर अफ रिएक्सन इन्भल्भ ड्युरिङ preparation of colloidal solution, their name is oxidation method, reduction method, hydrolysis method, double decomposition method, and so on. And another chemical method is changing of solvent. In changing of solvent method, what we will do is we will first prepare the true solution in that solvent where the dispersed particle will have greater solubility, and excess of required dispersion medium is added to that particular solvent. On doing so, the true solution particle will itself distribute to another solvent, and due to low solubility in dispersion medium, the true solution particle will aggregate, assuming the colloidal shape, and this method is known as what? Changing of solvent. And both changing of solvent and another name given, oxidation, reduction, hydrolysis, double decomposition, and so on the basis of nature of reaction, both are categorized as what? Chemical method. है त्यो भएर केमिकल मेथडबाट बन्यो भने पनि त्यही हो, चेन्ज अफ सल्भेन्ट मेथडबाट भन्यो भने पनि त्यही हो. कुनै मेथडबाट बनाउनु पर्छ, सिम्पली लगाएर डिजल्भ गराएर बनाउन सकिदैन ड्यू टु लो एफिनिटी बिट्विन डिस्पर्स फेज एन्ड डिस्पर्सन मिडियम. यहाँसम्म त बुझ्या छ नि? बुझ्या छ? ओके. अब जुन कुनै मेथडबाट बनाए पनि यहाँ सुन है, हामी अब अहिले पढेको त लायोफोबिकको लागि पढ्यो, ठीक छ. अब तिमीले जुन कुनै मेथडबाट लायोफोबिकको लागि, लायोफिलिकको लागि, जेसुकै भन, जुन कुनै मेथडबाट सोल प्रिपेयर गर्यो भने पनि के हुन्छ भने त्यसरी बन्न सोल्ने इलेक्ट्रिकल इम्प्युरिटी भनेको ट्रु सोल्युसनको फर्ममा
डिजल भएका पार्टिकलहरू पनि सँगै हुन्छन् कोलोइडल फर्म सँगै त्यसमा ट्रु सोल्युसनका पनि के हुन्छन् पार्टिकलहरू हुन्छन् किन त्यसमा भएका इम्प्युरिटीहरू मेची डिजल्भ नहोला इम्प्युरिटी त डिजल्भ हुनु भइदियो नि त त्यसमा त्यो भएर जुन कुनै मेथडबाट आइदर यु प्रिपेयर फ्रम फिजिकल मेथड or you prepare from chemical method or equally if you prepare the usual simple mixing method, all of the method employed for the preparation of colloidal system contain trace amount of impurity in the form of solution and they should be separated. True solution of electrolytic impurity electrolytic भनेको हाईली डिजल्भ भनेको हाईली डिजल्भ भने ट्रु सोल्युसन हो त्यो भएर त्यसमा इलेक्ट्रिक इम्प्युरिटी हुन सक्छ इलेक्ट्रोनहरु कोलोइडल present in the colloidal system. Colloidal system impurity को कारणबाट त्यसले ट्रु सोल्युसन का पार्टिकलहरु पनि त्यही बसाली राखेको हुन्छ तिनीहरुलाई हटाउनु पर्यो ती हटाउने मेथडको नाम चाहिँ के हो भने प्युरिफिकेसन मेथडहरु हो त्यो प्युरिफिकेसन मेथडमा डायलाइसिस मेथड इलेक्ट्रोडायलाइसिस मेथड अर व्हाट अल्ट्रा फिल्ट्रेसन मेथड है अब यो जुन कुनै मेथड भए पनि यहाँ हेर डायलाइसिस इलेक्ट्रोडायलाइसिस भनेको प्रिन्सिपल एउटै हो फास्ट बनाउनलाई इलेक्ट्रोडायलाइसिस बनाओ इलेक्ट्रिसिटी सप्लाई गरेर यसमा हामी के गर्छौं भने यहाँ हेर पहिला फिगर हेरेर क्लियर हुन्छ जस्तो यो पहिलो फिगरमा हेर तिमीहरुले बनाएको कोलोइड छ नि त्यो कोलोइडमा के को इम्प्युरिटी छ रे तिमीहरुले कोलोइड बनाइसकेपछि त्यसमा इम्प्युरिटी छ त्यो इम्प्युरिटी हटाउनु पर्यो के को इम्प्युरिटी छ र हटाउनु पर्यो के को हुन्छ भने मैले त्यो इलेक्ट्रोलाइटिक इम्प्युरिटीहरु भनेको ट्रु सोल्युसनको फर्ममा हुन्छ कि कोलोइडल फर्ममा हुन्छ ट्रु सोल्युसनको फर्ममा त्यो भएर अब सजिलोसँग बुझिन्छ यहाँ हेर यो पहिला योलाई चाहिँ यो ब्याग छ नि डायलाइजर ब्याग भन्छ यस्तो ब्याग जस्तो शेपमा पनि हुन्छ यो ब्यागलाई हामी के ब्याग भन्छ डायलाइजर ब्याग डायलाइसिस गर्ने भएको भएर डायलाइजर ब्याग अनि त्यो डायलाइजर ब्यागहरु केबाट बनाएको हुन्छ भने एनिमल मेम्ब्रेनबाट सेलेक्टिभ परमिसन गराउन सक्ने खालको एनिमल मेम्ब्रेनबाट बनाएको हुन्छ अथवा त्यसको बाहिरपट्टि सेलोफेन कोट गरेर पोर साइजहरु सानो बनाएको हुन्छ अनि सेलोफेन कोट गरेर पोर साइज सानो बनाउँदा ट्रु सोल्युसनका पार्टिकलहरु त्यसबाट छिरेर जान सक्छन् सुन है ट्रु सोल्युसनका पार्टिकलहरु त्यसबाट छिरेर जान सक्छन् अनि कोलोइडल पार्टिकलहरु त्यसबाट छिरेर जान सक्दैनन् किन पोर साइज के हुन्छ त्यसको सानो हुन्छ अनि ट्रु सोल्युसनको पार्टिकलको साइज सानो हुन्छ कि कोलोइडको सानो हुन्छ त पार्टिकल साइज ट्रु सोल्युसनमा सानो हुन्छ कि कोलोइडमा सानो हुन्छ त्यो भएर ट्रु सोल्युसनबाट जानी कोलोइड भित्र रहने भने हो यहाँ हेरै यहाँ यो कालो कालो धब्बा देखिरहेछ यो ब्याग भित्र कालो कालो स्पोटहरु देखाछ यस सर त्यो कोलोइडल पार्टिकल भनेको यसको कलर अलि यसमा भन्दा अलि डार्क छ हेर त अलि कालो कालो छ बडी त्यो के भएको भनेको भने त्यसमा इलेक्ट्रोलाइटिक इम्प्युरिटीहरुले गर्दा त्यो कन्सन्ट्रेसन चाहिँ बढी भएर यो अलि बढी कालो भनेर देखाउन खोजेको हो अब यसलाई यो डायलाइजर ब्याग भित्र तिमीहरुले बनाएको कोलोइड राखेर यसलाई वाटरमा राखिदियो भने कन्सन्ट्रेसन ग्रेडियन्टको कारणबाट अस्मोसिस भनेर पढाएको छ नि तिमीहरुले त्यो कन्सन्ट्रेसन ग्रेडियन्टको कारणबाट यो बडी कन्सन्ट्रेसन भएबाट लो कन्सन्ट्रेसनमा सोलिड पार्टिकलहरु यहाँबाट के आउने भयो त बाहिर आउने भयो तर बाहिर आउँदाखेरि कोलोइडल फर्म चाहिँ आउन सकेन किनभने यो ब्यागको पोर साइजबाट कोलोइड छिर्न सकेन
ट्रु सोल्युसन फर्ममा भएका पार्टिकलहरू यसबाट के आए त बाहिर आए यहाँ ट्रु सोल्युसनका पार्टिकलहरू बाहिर आए भनेर देखाएको भित्र के मात्रै बस्यो त अब कोलोइड पार्टिकल्सहरु अनि ट्रु सोल्युसनको फर्ममा भएका पार्टिकल बाहिर आएपछि यो अनि त्यही ट्रु सोल्युसनको फर्ममा भएका इम्प्युरिटीले गर्दा यसको कलर अर्कै थियो अब यसको आफ्नो ओरिजिनल कलर डेभलप हुने भयो र यसरी बाहिरपट्टि आएका इलेक्ट्रोलाइटहरूलाई हामी के गर्नुपर्छ कन्टिन्युअसली त्यहाँबाट के गर्नुपर्छ रिमुभ गर्नुपर्छ भनेको यदि रिमुभ गरिएन भने यो भित्रको कन्सन्ट्रेसन र बाहिरको कन्सन्ट्रेसन बराबर भयो भने त फेरि सोलिड पार्टिकलहरू फ्लो हुँदैन नि त त्यो भएर यो के गर्नु पर्यो भने बाहिर आएको इलेक्ट्रोलाइटिक पार्टिकलहरूलाई हामी यहाँबाट कन्टिन्युअसली के गर्नुपर्छ त रिमुभ गर्नुपर्छ अनि यो मेथडलाई डायलाइसिस मेथड भन्यो अझ यहाँ क्लियर बनाएको छ ल हेर यसभित्र चाहिँ डायलाइसिस ब्याग भित्र डायलाइजर ब्याग भित्र के गर्यो बनाएको कोलोइड राख्यो अनि त्यो कोलोइडलाई वाटर सिस्टममा इमर्ज गर्यो अनि वाटर सिस्टममा इमर्ज गरेपछि यहाँनिर भएका कन्सन्ट्रेसन ग्रेडियन्टको कारणबाट ट्रु सोल्युसनको पार्टिकलहरू सबै बाहिर आउने भए बाहिर आएकालाई कन्टिन्युअसली रिमुभ गर्नु पर्यो रिमुभ गरेन भने भित्रको कन्सन्ट्रेसन ग्रेडियन्ट र बाहिरको कन्सन्ट्रेसन ग्रेडियन्ट इक्वल हुन्छ इक्वल भएपछि त नेट फ्लो बन्द हुन्छ इक्विलिब्रियममा आएपछि त्यो भएर त्यो नहोस् भन्नको लागि बाहिरपट्टिका पार्टिकलहरूलाई के गर्नु पर्यो कन्टिन्युअसली रिमुभ गर्नु पर्यो त्यसको लागि यताबाट वाटर पठाउनु पर्यो यहाँबाट वाटर कन्टिन्युअसली के गर्नु पर्यो निकाल्नु पर्यो निकाल्दा बाहिर निस्केका आयनहरू सबै बाहिर निस्किँदै जान्छन् अनि यहाँ वाटर मात्रै हुँदै गर्छ कन्सन्ट्रेसन ग्रेडियन्ट कम भएको कारणबाट भित्र भएका ट्रु सोल्युसन पार्टिकलहरू कन्टिन्युअसली बाहिर आउँछन् and this method is known as what dialysis method. Is it clear? Yes, sir. In this process of separating the particle of colloid from those of crystalloid by means of diffusion through suitable semi-permeable membrane, in this process colloid which is to be purified is kept in a bag whose walls are coated with cellophane. Pore sizeहरू सानाको भनेको the bag is dipped in distilled water. Its principle is that colloidal particle cannot pass through the cellophane membrane while the ions of the electrolyte can pass through it. The impurities slowly diffuse out of the bag, leaving behind pure colloid. Inside, the distilled water is changed frequently to avoid accumulation of the crystalloid. Otherwise, they may start diffusing back into the bag. भनेको concentration gradient फरक पर्यो भने फेरि बाहिर बढी भइदियो भने भित्र जाने भयो अथवा भित्र र बाहिरको इक्वल भयो भने फेरि नेट फ्लो नहुने भयो त्यो भएर कन्टिन्युअसली वाटर सिस्टम रिमुभ गर्नुपर्छ भनेको ठीक छ नि बुझेन अब यो हटाएको इलेक्ट्रोलाइटिक इम्प्युरिटी हो कि नन इलेक्ट्रोलाइटिक इम्प्युरिटी हो त इलेक्ट्रोलाइटिक इम्प्युरिटीज अब यदि तिमीहरुले यो पानी फेर्नुको साटो यहाँ बाहिरबाट इलेक्ट्रोडहरु फिड गर्दियो भने इलेक्ट्रोड फिड गर्यो भने त इलेक्ट्रोलाइटिक इम्प्युरिटी भनेको त कि पोजिटिभ चार्ज कि के भएको नेगेटिभ चार्ज भएको पोजिटिभ र नेगेटिभ यो 5 मिनेटमा बन्द हुन्छ बन्द भयो भने आजलाई यति गरौँ भोलि गरौँला है अरु है यो 5 मिनेटमा बन्द हुने भनेर लेख्यो 5 मिनेटसम्म मैले क्लास लिन्छु बन्द भयो भने फेरि रिजोइन नगर्नु 8 बजे छ म फेरि निस्किनु पर्छ यहाँ हेर है आज अलिकति ढिलो भयो के जोइन गर्दा गर्दै यहाँ हेर अब यो पानी फेरेर न यसलाई छिटो बनाएको नि अघि त पानी फेर्नुको साटो यहाँनिर इलेक्ट्रोड राख्दियो भने के हुन्छ एनोडतिर एनायन क्याथोडतिर के गरेर जम्मा हुन्छ क्याटायन त्यो भएर इलेक्ट्रिसिटी पठाइदियो भने त्यसको माइग्रेसन के हुन्छ स्लो हुन्छ कि फास्ट हुन्छ होला अब जन भन त यहाँ भएका आयनहरु हट्ने चान्स छिटो हुन्छ कि ढिलो हुन्छ फास्ट हुन्छ त्यही मेथडलाई इलेक्ट्रोडायलाइसिस भने हो अरु केही नि हो इलेक्ट्रोडायलाइसिस भनेको यसमा यहाँ हेर यो डायलाइसिस ब्याग भयो यहाँ इलेक्ट्रोडहरु राख्दियो भने एनायन एनोडतिर क्याटायन क्याथोडतिर गएर यहाँनिर डिपोजिट भएका आयनहरु छिटो हट्ने भए जति छिटो हट्यो भित्रबाट बाहिर आउने काम पनि के हुन्छ त त्यति नै छिटो हुन्छ त्यो भएर इलेक्ट्रिसिटी सप्लाई गरेर यसरी निस्केका इलेक्ट्रोलाइटिक इम्प्युरिटीमा भएका एनायनलाई एनोडतिर क्याटायनलाई क्याथोडतिर लाने फास्ट माइग्रेसन गराउने मेथडलाई हामी के भन्छ दैट इज कॉल्ड व्हाट
इलेक्ट्रोडायलाइसिस अरु के पनि होइन इन दिस मेथड डायलाइसिस इज स्पीड अप बाइ द एप्लिकेसन अफ के इलेक्ट्रिक फिल्ड किन छिटो हुन्छ त भन्यो भने बाइ एप्लाइङ इलेक्ट्रिक फिल्ड द चार्ज पार्टिकल र्यापिडली moves toward respective electrode and can be driven out from the colloidal system through diffusion mechanism जति छिटो बाहिरका आयन हटाउन सक्यो त्यति छिटो भित्रबाट बाहिर आउने भयो त्यो सल्भेन्टले फ्लो गराउने भन्दा इलेक्ट्रिसिटी फ्लो गराएर एनायनलाई एनोडतिर क्याटायनलाई क्याथोडतिर माइग्रेट गराएर यहाँ र यहाँ डिपोजिट गरेर यो सिस्टममा धेरै कन्सन्ट्रेसन ग्रेडियन्ट फरक पार्न सकियो भने डायलाइसिस फास्ट हुन्छ र त्यो डायलाइसिस फास्ट हुने मेथडलाई हामी के भन्छ दैट इज कॉल्ड व्हाट इलेक्ट्रोडायलाइसिस अब अल्ट्रा फिल्ट्रेसन भनेको फिल्टरेसन सम्झ मात्रै फरक एउटा चीज के हो भने अल्ट्रा फिल्टर पेपर युज गरेर गर्ने फिल्ट्रेसनलाई अल्ट्रा फिल्ट्रेसन भन्छ अल्ट्रा फिल्टर पेपर भने के सेलोफेन कोड गरेको फिल्टर पेपर सेलोफेन कोड गरेको फिल्टर पेपरबाट ट्रु सोलुसन छिर्छ ट्रु सोलुसनका पार्टिकल छिर्छन् कोलोइडल पार्टिकलहरु छिर्न सक्दैन त्यो भरे यहाँनिर फिल्टर पेपर राख्यो यहाँनिर फिल्टर पेपर राख्यो अनि बनाएको सोललाई यहाँबाट पठाइदियो भने यहाँ ट्रु सोलुसन सँगै के आउँछन् सल्भेन्ट र ट्रु सोलुसन तल आउने भयो माथि के मात्रै रहने भयो त कोलोइडल पार्टिकल रहने हो अनि त्यो कोलोइडल पार्टिकललाई अब प्योर सल्भेन्टमा लगाएर डिस्पर्स गराइदिने प्योर सल्भेन्टमा डिस्पर्स गराइदिसकेपछि कोलोइडल सिस्टम आयो अनि यसैलाई फास्ट गराउन बाहिरबाट प्रेसर एप्लाई गर्यो भने त्यो फिल्ट्रेसन के हुन्छ फास्ट हुन्छ त्यसलाई अल्ट्रा फिल्ट्रेसन अन्डर प्रेसर पनि भन्छ कहीँ चाहियो भने है अल्ट्रा फिल्ट्रेसन भनेको के पनि होइन स्पेशल टाइप अफ फिल्ट्रेसन वेयर के अल्ट्रा फिल्टर पेपर इज युज and due to smaller pore size in ultra filter paper the true solution particle will pass through it but the colloidal system will retain and so retained colloidal particle will be dispersed in pure dispersion medium to obtain the pure colloid because the true electrolytic impurity are removed during filtration process and to speed up this ultra filtration mechanism sometimes high pressure is applied or high gas pressure is applied and that is known as what ultra filtration under K pressure है त्यो भएर यो मेथडबाट हटाउन सकिन्छ र अरु प्रपर्टीहरु छ अब प्रपर्टी मैले भोलि नै भन्नु होला भोलि पनि क्लास त छैन नि तिमीहरुको अरुको बिहान 7 बजे क्लास छ र कसैको कसको छ 7 बजे 7 बजे छ कति बजे गरौँ त मैले ल मैले तिमीलाई खबर गरेर भोलि पनि क्लास लिन्छु नभए बेलुकाको टाइम पाएर ल्याउँला है त ल आज यति गर मैले भोलि अमितसँग टाइम मिलाएर क्लास लिन्छु फेरि ल